नमस्कार म तुलश्याम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा सदा जस्तै आज पनि तपाईँहरूलाई लोकसेवा मेटेरियल लिएर उपस्थित भएको छु आज म तपाईँहरूलाई लोकसेवामा आज जिकेको पार्ट लिएर उपस्थित भएको छु जुन यो जिकेका क्वेसनहरू प्रिपेयर गरी दिनुभएकोमा मनोज तामाङ सरलाई धन्यवाद दिन चाहन्छु यसै गरी यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला र सब्सक्राइब गर्नको लागि युट्युब अब च्यानलमा तपाईँ इन्ट्री गर्नको लागि youtube.com/c/TULSHI तुलसीराम ढकाल टाइप गर्नुभयो भने तपाईँ मेरो च्यानलमा इन्ट्री गर्नुहुन्छ र यो च्यानलमा गइसकेपछि तपाईँहरूले धेरैभन्दा धेरै भिडियोहरू हेर्न पाउनुहुनेछ अथवा भिडियोजमा गएर तपाईँहरूले भिडियोजहरू विभिन्न फिल्डका भिडियोहरू इङ्ग्लिस कम्प्युटर आइक्यू जिके यी सबै किसिमका भिडियोहरू तपाईँहरू यहाँ हेर्न पाउनुहुनेछ यसै गरी ब्याङ्कको लागि मैले केही राखिदिएको छु र त्यसै गरी कम्प्युटर जान्दै नजानेकाहरूको लागि घरमै बसेर कम्प्युटर सिक्ने मेथडहरू पनि मैले यसमा राखिदिएको छु यसलाई हेर्नुभयो भने तपाईँहरूले घरमै बसेर वर्ड र एक्सेल राम्रोसँग अफिसको लागि चाहिने कुराहरू धेरै छन् त्यो अनुसार तपाईँले गर्न सक्नुहुन्छ योभन्दा बढी अरू भिडियो पनि लिएर उपस्थित हुने नै छु भन्दै म अब तपाईँहरूलाई यस जिकेकोमा भएका क्वेसनहरू पढेर तपाईँहरूलाई यो भिडियो बनाइदिनेछु पूर्व पश्चिम राजमार्ग सम्बन्धी विस्तृत जानकारी छ पहिला पूर्वमा झापा जिल्ला मेची अञ्चलको काँगड भित्तादेखि पश्चिममा कञ्चनपुर जिल्ला महाकाली अञ्चलको वनभाषासम्म पुग्ने यो राजमार्गको लम्बाइ 1027.67 किलोमिटर रहेको छ त्यसै गरी विक्रम सम्म 2018 मङ्सिर 3 गते पोखरा स्थित पार्दी बाँध उद्घाटनका अवसरमा राजा महेन्द्रबाट पूर्व पश्चिम राजमार्ग निर्माण गर्ने घोषणा भए अनुरूप विक्रम सम्म 2019 वैशाख 1 गतेका दिन नवलप्रासीको गैँडाकोटमा राजा महेन्द्रबाट नै यो राजमार्गको शिलान्यास भएको थियो महेन्द्र राजमार्ग पनि भनिने यो राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो भने यसले छुने पहाडका जिल्ला मकवानपुर र अर्घाखाँची हुन् यो राजमार्गले 21 जिल्ला छुन्छ महेन्द्र राजमार्गको सबैभन्दा होचो भाग सुनसरीको इटहरी 71 मिटरमा पर्छ भने सबैभन्दा अग्लो भाग बाँकेको पुसमा 950 मिटरमा पर्छ त्यसै गरी महेन्द्र राजमार्गले सबैभन्दा कम छुने जिल्ला अर्घाखाँची र सबैभन्दा बढी छुने जिल्ला नवलप्रासी हो महेन्द्र राजमार्गको निर्माणमा सहयोग गर्ने विभिन्न राष्ट्र तथा संस्थाहरूको विवरण निम्न बमोजिम छ मेची ढल्केबर खण्ड भारत ढल्केबर पथलैया खण्ड रुस हेटौडा नारायणघाट खण्ड एसियाली ब्याङ्क विकास ब्याङ्क नारायणघाट बुटोल खण्ड बेलायत बुटोल कोहलपुर वनबासा खण्ड भारत त्यसै गरी नेपालभित्र फेला परेको मातृत्व पितृत्वको ठेगाना पत्ता नलागेको व्यवहारिसे नाबालक कुन आधारमा नेपालको नागरिक ठहर्छ वंशजको आधारमा सुगौरी सन्धिमा अङ्ग्रेजको तर्फबाट हस्ताक्षर गर्ने को थिए मेजर ब्राडसा त्यसै गरी नेपालमा मौजा प्रगन्ना र जिल्ला भन्ने तीन तहको प्रशासनिक व्यवस्था कुन शासनकालमा थियो राणाकाल नेपाल र तिब्बतबीच कहिले केरुङ सन्धि भयो विक्रम सम्बत 1846 भण्डारखाल पर्वमा सबैभन्दा पहिले मारिने को थिए वीरध्वज बस्नेत त्यसै गरी पाण्डिकी अड्डा कहाँ थियो सिंहदरबार त्यसै गरी गोर्खा राज्यको स्थापना कहिले भयो विक्रम सम्बत 1616 भाद्र 25 गते नेपाल सम्बतका प्रवर्तक राजा भन्नाले कसलाई चिनिन्छ राघवदेव त्यसै गरी अक्षराङ्क नामक पुस्तक निशुल्क वितरण गर्ने व्यक्ति को थिए देव शमशेर नेपालमा सर्वप्रथम कुन राजाको पालामा मुद्राको प्रचलन रहेको इतिहास भेटिएको छ मानदेव त्यसै गरी सुनको असर्फी मुद्राको रूपमा चलाउने राजा को हुन् रणबहादुर शाह शहीद गङ्गालाल श्रेष्ठलाई शोभा भगवतीमा कहिले गोली हानिएको थियो विक्रम सम्बत 1997 माघ 14 गते काठमाडौँ टेकु स्थित भीम भुवनेश्वरको मन्दिर कसले बनाएका हुन् माथवर सिंह थापा नेपालको इतिहासमा उच्च स्तरीय जाँचबुझ आयोगद्वारा पहिलोपल्ट कुन राजालाई लिखित प्रश्न सोधिएको थियो राजा ज्ञानेन्द्र जङ्गबहादुरको बेलायत र फ्रान्सको भ्रमण अवधि कति थियो 1 वर्ष 29 दिन सर्वप्रथम युरोप पुग्ने नेपालका राजा को हुन् श्री 5 त्रिभुवन नेपालको इतिहासमा
62 हरण कुन राजाको पालामा भएको थियो श्री पाँच शरण बहादुर नेपालमा दास प्रथाको अन्त्य कहिले भएको घोषणा गरिएको थियो विक्रम सम्मत 1981 धर्म कचहरीको स्थापना कसले गरेका थिए जङ्गबहादुर राणा नेपालको इतिहासमा एक वीरङ्गनाका रूपमा कसलाई चिनिन्छ राजा राजेन्द्र लक्ष्मी नेपालको एकीकरण अभियानमा किर्तिपुरमाथि कहिले विजय प्राप्त गरेको थियो 1800 विक्रम सम्मत 1822 त्यसै गरी शहीद धर्मभक्त माथेमालाई सिफलमा कहिले झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो विक्रम सम्मत 1997 माघ 12 गते त्यसै गरी नेपालमा राणा शासनको विरोधमा जयन्तु संस्कृतम आन्दोलन कहिले प्रारम्भ भएको थियो विक्रम सम्मत 2004 राजा त्रिभुवनको मृत्यु कहिले भएको थियो विक्रम सम्मत 2011 निर्वाचित मन्त्रीमण्डल विघटन गरी दलमाथि प्रतिबन्ध लगाउने कार्य तत्कालीन राजा महेन्द्रले कहिले गरेका थिए विक्रम सम्मत 2017 हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा को हुन् प्रताप मल्ल गुण कामदेवले चलन चल्तीमा ल्याएको मुद्रालाई के भनिन्छ गुणाङ्क मकवानपुरका अन्तिम सेन वंशी राजा को हुन् दिग्बन्धन सेन श्री पाँच राजेन्द्रले माथवर सिंह थापालाई के उपाधि दिएका थिए कला बहादुर नरहरि शाह कहाँका राजा थिए लमजुङ लुम्बिनीको अशोक स्तम्भमा कुन भाषाको प्रयोग गरिएको छ पाली लिच्छिवी कालमा कुथेर अड्डाको मुख्य कार्य के थियो राजस्व उठाउने लिच्छिवीकालीन समयमा लगाइने त्रिकर भन् त्रिकरभित्र कुन कुन कर पर्छन् भाग भोग कर र यातायातको व्यवस्थापन गर्ने कार्य लिच्छिवीकालमा कुन अड्डाले गरेको थियो लिङ्गबल यहाँ ध्यान दिनुहोला लिच्छिवीकालीन समयमा लगाइने त्रिकर भन्नाले भाग भोग र कर पर्छ यातायातको व्यवस्थापन गर्ने कार्य लिच्छिवीकालमा कुन अड्डाको हो लिङ्गबल पशुपालनमा लाग्ने करलाई लिच्छिवीकालमा के भनिन्छ भोग विवाह सम्बन्ध विच्छेद जस्ता सामाजिक कार्यको व्यवस्था गर्ने कार्य कुन लिच्छिवीकालीन अड्डाले गर्थ्यो मापचोक मल्लकालमा राजालाई कामकाज गर्न सहयोग गर्ने प्रधानमन्त्री सरहको पदलाई के भनिन्थ्यो चौतारिया लिच्छिवीकालमा पञ्च अपराध सम्बन्धी मुद्दा हेर्ने र दण्ड सजाय गर्ने कार्य कुन अड्डाले गर्दथ्यो सुली राणाकालमा सार्वजनिक निर्माण र मर्मतको व्यवस्था गर्ने अड्डालाई के भनिन्थ्यो छेपडेल राणाकालमा रहेका 35 जिल्ला मध्य तराईमा कति जिल्ला थिए 12 जिल्ला सरकारी कार्यालयको समय 10 बजेदेखि 4 बजेसम्म कसले तोकेका थिए भीम शमशेर राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव कहिले अघि सारेका थिए विक्रम सम्मत 2031 फागुन 13 गते फिस्टे महाराज भन्नाले कसलाई बुझिन्छ चन्द्र शमशेर द्वितीय विश्वयुद्धका नेपालमा प्रधानमन्त्री को थिए युद्ध शमशेर द्वितीय विश्वयुद्धताका नेपालमा प्रधानमन्त्री को थिए युद्ध शमशेर काल भैरवलाई हँसाउने राजा को हुन् प्रताप मल्ल कोत पर्व हुँदा नेपालको प्रधानमन्त्री को थिए फत्तेजङ शाह पृथ्वीनारायण शाहले एकीकरणको अभियानमा कान्तिपुरमाथि कहिले विजय प्राप्त गरेका थिए विक्रम सम्मत 2025 असो 13 गते काठमाडौँ उपत्यकाका पछि पृथ्वीनारायण शाहले एकीकरण अभियान कतातर्फ केन्द्रित गरेका थिए पूर्वतर्फ प्राचीन कालमा कर्णाली क्षेत्रलाई के उपनामले चिनिन्थ्यो 22 राज्य जङ्गबहादुरले कहिले राजा सुरेन्द्रबाट राणा उपाधि पाएका थिए विक्रम सम्मत 1905 निर्वाणानन्द पदवी लिएका नेपालका राजा को हुन् रणबहादुर शाह राणा शासन स्थापना गर्नका लागि आधार तयार गर्ने घटना कुन थियो कोत पर्व काजी कालु पाण्डेको मृत्यु कहिले भएको थियो विक्रम सम्मत 1914 द लिभिङ लायन अफ नेपाल भनेर कसलाई चिनिन्थ्यो अमर सिंह थापा स्वयम्भूको अभिलेखमा नेपालको कुन राजाको वंशक्रम उल्लेख छ मानदेव मल्लकालमा गाउँ टोलको शासन व्यवस्था हेर्ने कुन निकायको व्यवस्था थियो पञ्च कचहरी र पञ्च समुच्चय राणाकालमा जिल्लाको प्रमुख प्रशासकको पद के हुन्थ्यो सुब्बा कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए मातृका प्रसाद कोइराला लिच्छिवीकालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो सर्वदण्ड नायक राणाकालमा सरकारी कर्मचारीहरूले आफ्नो पहिचानका लागि लगाउनु पर्ने पगरीलाई के भनिन्थ्यो चाँद तोडा नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए बलभद्र कुँवर किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो विषय
न्याय विकासिनी कसको दस्तावेज हो जय स्थिति मल्ल पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वको दिन गरेका थिए इन्द्र जात्रा अन्तिम किराती राजा को हुन् गस्ती किरात वंशपछि कुन वंशले शासन गरेका थिए सोम वंशी भूकम्पमा परि मर्ने राजा को हुन् अभय मल्ल लिङ्ग लिङ्गुअल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो लिच्छवी काल आफूलाई विद्या पारङ्गत भनी लेख्ने राजा को हुन् जिता मित्र मल्ल लिच्छवीकालीन व्यवस्थामा मल्ल युद्ध करका नाममा केमा कर लगाइन्थ्यो मनोरञ्जन लाइब्रेरी प्रभ कसको पालामा भएको थियो भीम शमशेर सिमसिमे राजा भन्नाले कसलाई जनाउँछ शिवसिंह मल्ल सैनिक बहादुरी देखाउनेलाई चुडामणी पदक दिने राजा को हुन् योग नरेन्द्र मल्ल सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन् रत्न मल्ल नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन् मानदेव नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो जङ्गबहादुर राणा पशुपतिनाथको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन् यक्ष मल्ल अरुण नदीको पौराणिक नाम के हो महाप्रभा लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए काठमाडौँ आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन् नरेन्द्र मल्ल मल्लपुरी कसले जय गरेका थिए मानदेव गायत्राको चलन कसले चलाएका हुन् प्रताप मल्ल नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो गिरमाण युद्ध विक्रम शाह भक्तपुरका अन्तिम मल्ल राजा को हुन् रणजित मल्ल काठमाडौँका अन्तिम मल्ल राजा को हुन् जयप्रकाश मल्ल पाटनका अन्तिम मल्ल राजा को हुन् तेज नरसिंह मल्ल पाटनको कृष्ण मन्दिर कसले निर्माण गराएका हुन् सिद्धि नरसिंह मल्ल आफूलाई गन्धर्व विद्या पारङ्गत भनेर चिनाउने राजा को हुन् जगत प्रकाश मल्ल पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन् प्रचण्डदेव भद्रादिवास मन्दिर कसले निर्माण गरेका हुन् नरेन्द्र देव मानगृह कसले निर्माण गरेका थिए मानदेव न्यातपोल देवल कसले बनाउन लगाएका हुन् भूपतिन्द्र मल्ल नेपालको इतिहासमा ऐतिहासिक प्रमाणिक राजा भनेर कसलाई चिनिन्छ अथवा कसलाई भनिन्छ मानदेव मिलिटरी अस्पतालको स्थापना कसले गरेका थिए चन्द्र शमशेर रातो मच्छिन्द्रनाथको रथयात्राको चलन कसले चलाए नरेन्द्र देव घोडे जात्राको चलन कसले चलाएका हुन् जय प्रकाश मल्ल बिस्केट जात्राको चलन कसले चलाएका हुन् जगज्योति मल्ल प्रस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलैजुको मन्दिरमा काटिने राजा को हुन् विश्वजित मल्ल गौसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन् शिवदेव तृतीय शिलालेखमा स्वस्ति नेपालम्ब्य अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्यले उल्लेख गर्ने राजा को हुन् बसन्तदेव नाग र वासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन् मानदेव सन्थाल जातिहरू बसोबास गर्ने जिल्लाहरू कुन कुन हुन् झापा र मोरङ सिएनएन हिरो 2015 सम्मानित म्यागी डोयन कुन संस्थासँग आबद्ध छिन् कोपिल भ्याली चिल्ड्रेन होम नेपालका अन्य सिएनएन हिरोहरू अनुराधा कोइराला रिलेटेड टु माइती नेपाल 2010 पुष्पा बस्नेत रिलेटेड टु अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर एन्ड बटरफ्लाई होम 2012 बेल विवाह गर्ने प्रचलन कुन जातिमा रहेको छ नेवार त्यसै गरी सूचनाको हक नेपालको संविधान 2072 कतिऔँ धारामा रहेको छ 27 धारा नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो रूपमती नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो जलेश्वर पाल्पा जिल्ला के को लागि प्रसिद्ध छ ढाका टोपी र करुवा नेपालको राष्ट्रिय गानमा कतिजना गायक गायिकाको स्वर समेटिएको छ 20 नेपालको जनगणना 2068 अनुसार जनघनत्व सबैभन्दा कम भएको जिल्ला कुन हो मनाङ अधिक वर्षमा कति दिन हुन्छ 366 अधिक वर्षमा कति दिन हुन्छ 366 दिन नेपालको जनगणना 2068 अनुसार नेपालको सबैभन्दा कम साक्षर जिल्ला कुन हो रौतहट हस्त यस भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई सबैलाई धन्यवाद र म अरू यसै गरी अरू जिकेका भिडियो पनि लिएर उपस्थित हुने नै छु थ्याङ्क यू